ल एकछिन है म स्क्रिन सेयर गर्छु त्यसपछि ल के अरे लास्ट क्लासमा के गरेको थियो याद छ कसैलाई याद छ के गरेको थियो भन न हेलो के पढाएको थियो सिक्वेन्स पढाएको थियो होइन कि बिर्सियो सबै रिकरेन्स के पढ्यो तिमी सिक्वेन्स पढाएको थियो नि त सिक्वेन्समा चाहिँ हामीले के अरे अर्थमेटिक सिक्वेन्स र होइन अर्थमेटिक सिक्वेन्स मात्रै पढाएको थियो जियोमेट्रिक चाहिँ आज हेरौँ ल अब भ्याइन्छ आज नि होइन अर्थमेटिक हुन्छ अर्को चाहिँ अब जियोमेट्रिक हुन्छ त्यो तिमीलाई थाहा छ गरे होइन यो तिमीले पहिला पढिसकेको जियोमेट्रिक सिक्वेन्स भन्ने होइन त्यसपछि अब यसको चाहिँ के गराएको थियो अस्ति भन्दाखेरि जस्तो तिमीलाई यस्तै अर्थमेटिक सिक्वेन्समा के अब एउटा सिक्वेन्स दिएर त्यसको चाहिँ के निकाल भनेको थियो अरे फर्मुला निकालेको थियो नि हामीले होइन र हो नि होइन एउटा कुनै के अरे सिक्वेन्स निकाल भनेको थियो नि त होइन तिमीलाई दिएर त्यसको चाहिँ जेनरल एउटा टर्म निकाल भनेको थियो हामीले त्यो निकालेको थियो एएन इक्वल टू भनेर समथिङ निकालेको थियो होइन त्यसैमा चाहिँ मैले के पनि गराएको थिएँ भन्दाखेरि चाहिँ रिकरेन्स रिलेसनवाला पनि गराएको थिएँ है रिकरेन्स रिलेसनवाला होइन त्यसैमा है हिजो एकैचोटि मैले यसैमै गराएको थिएँ रिकरेन्स रिलेसन भने यसमा के हुन्छ त भन्दाखेरि तिमीले कुनै पनि अब फर्मुला निकाल्दाखेरि होइन के गरेको थियो त भन्दाखेरि जस्तै एएन निकाल्दाखेरि तिमीले के गरेको थियो त भन्दाखेरि एएन भनेको तिम्रो के हो त रिकरेन्स रिलेसनको केसमा के हो तिम्रो प्रिभियस टर्मसँग रिलेटेड हुन्छ होइन जस्तै एएन माइनस 1 केही होला प्लस समथिङ केही आउला यस्तै भनेको मतलब रिकरेन्स रिलेसनमा के हुन्छ त जुन तिमीले निकाल्छौ नि एएन जुन टर्म होइन त्यो टर्म चाहिँ के हो त पहिलाको टर्म्सहरूसँग चाहिँ के हो त डिपेन्ड हुन्छ भन्न खोजेको है रिकन्सिलिएसन भनेको नि त्यही हो तिमीले अब नर्मल अब अर्थमेटिक सिक्वेन्सको फर्मुला लगाएर निकाल्न सक्छौ भने निकालिनु भयो न त तिमीलाई यसरी रिकरेन्स रिलेसन भनेको छ भने तिमीले यसरी जानु पर्यो पहिलाको टर्मको रिलेसनमा चाहिँ तिमीले त्यो निकाल्नुपर्छ है ठिक छ आज चाहिँ अब पहिला चाहिँ यो रिकरेन्स रिलेसन हामीले अस्ति त्यो उस निकाल्ने सिकायो होइन रिकरेन्स रिलेसन निकाला भन्दाखेरि हामीले फर्मुला चाहिँ गरायो आज चाहिँ अब सल्भ गर्ने टाइपको पनि सोध्छ तिमीहरूलाई है जस्तै कसरी सोध्छ भन्दाखेरि हेर है त solve the recurrence relation है भन्यो यसरी भन्यो solve the recurrence relation भन्यो त्यसपछि पहिले म यहाँ लेख्छु है क्वेशन तिमीलाई यसरी सोध्छ अनि त्यसपछि के लेख्छ भन्दाखेरि यहाँ दिन्छ तिमीलाई है त्यसपछि है रिलेसन दिन्छ यहाँ त्यो रिलेसनलाई चाहिँ हामीले अब के अरे त्यसको एन्सर निकाल्ने एएन इक्वल टु जुन हामीले हिजो यो निकालेको थियो अब हामीले ठ्याक्क उल्टो गर्ने है एएन -1 2 एएन -1 होइन अनि के छ त यति नै हो के छ त भन्दाखेरि हाम्रो एन चाहिँ के छ त ग्रेटर देन इक्वल टु 1 छ यो हाम्रो दिएको हो है कन्डिसन हो यो चाहिँ अनि हाम्रो के छ त ए नट भनेको के हो यो दिनै पर्यो है यो पनि दिनै पर्यो यो दिएन भने हुँदैन फेरि रिकन्सिलिएसनमा विदाउट यो हाम्रो यो रिलेसनै आउँदैन यो भनेको हाम्रो के छ त 3 छ भनेपछि अब हामीलाई यो हाम्रो यो त अब रिलेसन यो हो रिकन्सिलिएसनको फर्मुला होइन यो भनेको हाम्रो इनिसियल टर्म हो यो कन्डिसन हो होइन इनिसियल कन्डिसन हो यो चाहिँ इनिसियल टर्म हो यो हामीले दिएको चाहिँ अब हामीले गर्नु पर्दाखेरि अब सोल्युसन जुन हामीले गर्छौँ सजिलो छ हेर है हामीले यसलाई त गर्छौँ होइन हरेक अब ए नट ए1 ए नट त हामीले दिएकै छ होइन ए नट दिएकै छ ए नट भनेको के हो 3 हो त्यसरी अब हामीले के निकाल्छ त ए1 निकाल्छ होइन अनि ए2 निकाल्छ यसरी नै ए3 निकाल्छ निकाल्दै जान्छ यो टर्म्सहरू एउटा सिक्वेन्समा आउँछ त्यसपछि के गर्नुपर्छ त भन्दाखेरि रिकरेन्स रिलेसनको केसमा यदि तिमीलाई सल्भ रिकरेन्स रिलेसन भनेको छ भने हामीले लास्टमा गएर यसको के गर्छ त भन्दाखेरि यो गर्दै लगेपछि लास्टमा गर्दै गएपछि यसरी लास्टमा एएन भनेर एउटा जेनरल टर्म निकाल्छ हामीले जेनरल टर्ममा चाहिँ यस्तो यो प्रिभियस टर्मसँग रिलेटेड हुँदैन यो रिकरेन्स रिलेसनको फर्मुला है जुन हामीले यो के अरे पहिला त्यो के अरे अर्थमेटिक प्रोग्रेसन गर्दाखेरि ठ्याक्क त्यो जुन आएको थियो नि फर्मुला लगाएर के होइन ए प्लस एन माइनस 1 डी गर्दाखेरि जेनरल टर्म जुन फर्मुला आएको थियो नि त्यस्तै टर्ममा निकाल्नुपर्छ जुन चाहिँ प्रिभियस टर्ममा चाहिँ डिपेन्ड हुँदैन सबैको लागि चाहिँ युज हुने फर्मुला त्यस्तै चाहिँ जेनरल फर्मुला निकाल्नुपर्छ जेनरल फर्मुला भन्ने हुन्छ जेनरल है बुझ्यो जेनरल जेनरल टर्म जेनरल सोल्युसन भनौँ न अब त्यो भन्छ है ल अब के गर्ने त भन्दाखेरि फर्स्ट काम तिमीले ए1 भनेको के हुन्छ त यो फर्मुलामा राख्दाखेरि ल भन त ल ए1 भनेको के हुन्छ यहाँ 6 ए1 भनेको 6 हुन्छ
n मा राख्ने हैन रोस हजुर हजुर हो हो त्यही त 6 2 हुन्छ इन्टु के हुन्छ 2 इन्टु के हुन्छ 3 3 a0 ए हुन्छ नट भनेको 3 हो ए नट भनौँ न अहिले होइन र हुन्छ हुन्छ 3 हो यो 3 हो यो भनेको 2 इन्टु ए नट हो होइन ठिक छ होइन अब त्यस्तै यो भनेको के हो त अब a2 भनेको 2 इन्टु के हो 6 हो a1 2 इन्टु a1 2 इन्टु 6 हुन्छ नि त यहाँ त होइन र यो जोड्दाखेरि त 2 इन्टु 6 हुन्छ मैले ल मैले यो लेखेन तिमीले मैले डाइरेक्ट 2 इन्टु a1 लेख्दै ल किनभने यो भनेको त उसो हो नि त 1 कम यो n एक कम हो नि त यो भनेको त होइन र a3 भनेको के हो त मैले डाइरेक्ट लेखेँ 2 इन्टु a2 हो नि होइन हो कि नै तिमीले यहाँनिर लेखे पनि हुन्छ यसरी केही फरक परेन यो त अब तिमीले यसलाई यसरी 2 इन्टु 3 लेखे पनि भयो होइन यसरी अनि 2 इन्टु अब के छ 2 इन्टु 2 स्क्वायर इन्टु 3 लेखे पनि भयो एउटै त हो नि कुरा त आउने त रिजल्ट त त्यही नै हो यहाँबाट होइन गर्दै जाँदाखेरि तर हाम्रो भनेको मेन भनेको यो हो जुन निकालेको छ नि हामीले यो हो होइन जेनरल टर्म निकाल्न लाग्यो मैले अब यो गर्दाखेरि के हुन्छ त यो त 2 त हाम्रो सबैमा कन्सटेन्ट छ a1 a2 a3 छ यो an निकाल्न लाग्यो मैले 2 चाहिँ हाम्रो सबैमा कन्सटेन्ट छ जेनरल टर्म 2 भइहाल्यो यहाँ के छ त अब a नट छ a1 छ a2 छ अनि यताको टर्मसँग के छ त यो यहाँ 1 हुँदाखेरि यहाँ के छ के भएन यो त हाम्रो के हो त यो गर्दाखेरि तिम्रो त पहिलाको जस्तै भयो होइन हामीले जुन गरेको थियौँ नि यो त प्रिभियस टर्मसँग रिलेटेड भयो अब हामीले के भयो यो हामीले जुन रिकरेन्स रिलेसन भनेर पढाएको थियौँ नि पहिला यो रिकरेन्स रिलेसन भयो हामी पहिलाको टर्मसँग रिलेटेड भयो कि अब हामी यता जानु भयो भने हामी कहाँ जानु पर्यो त हामीले जेनरल टर्म निकाल्ने हो भन्नको मतलब हामी प्रिभियस टर्मसँग रिलेटेड हुनु भएन हामीले छुट्टै फर्मुला निकाल्नु पर्यो अब भन्न खोजेँ बुझ्यो यो त म प्रिभियस टर्मसँग रिलेटेड छु नि अहिलेसम्म त होइन र हो सर यो प्रिभियस टर्मसँग छ के भने के गर्नु पर्यो यसलाई अब हटाउँ है एकछिन है त यसलाई हटाउँ म अब हटाउँछु यहाँ ध्यान दिएर हेर अब रिकरेन्स रिलेसन भन्यो भने यसरी गर्ने हो अब तिमीलाई यहाँनिर भनेको छैन अब के छ त हाम्रो यो छ ल ठिक छ यति हेरौँ है त ध्यान दिएर हेरौँ है कसरी मिलाउन सकिन्छ अब हामीले हेर्ने हो यहाँनिर 2 छ यो ठिक छ ल अब a2 भनेको के हो ल भन त ल a2 भनेको यहीँनिर 2 इन्टु a1 हो नि त यो भनेको होइन र a2 भनेको त 2 इन्टु a1 हो a1 भनेको के आछ त 2 इन्टु 2 इन्टु 3 छ ठिक छ यही हो नि होइन यो भनेको a2 भनेको यही हो नि होइन र a2 भनेको हो सर हो कि नै भनेपछि यसलाई हामीले 2 स्क्वायर इन्टु 3 राख्न मिल्छ यसरी यसलाई मिल्छ कि नै हेर न प्याटर्न हेर्न लाग्यो मैले प्याटर्न हेर्न लाग्यो यहाँ हेर है ध्यान दिएर a3 निकाल्दाखेरि के हुन्छ ठ्याक्कै a3 मा चाहिँ a3 मा के हुन्छ a3 निकाल्दाखेरि के हुन्छ त 2 इन्टु a2 हुन्छ होइन a2 भनेको के हो त 2 स्क्वायर भनेपछि यो 2 क्युब हुने भयो यहाँ एउटा 2 थपिने भयो भनेपछि 2 क्युब इन्टु 3 हुने भयो होइन हो कि नै हो सर हो अब त्यसरी a4 निकाल्दाखेरि तिम्रो ठ्याक्कै त्यही आउँछ अब 2 टु दी पावर 4 इन्टु 3 आउँछ त्यो प्याटर्नमा जान्छ कि एउटा हेरेको यो गर्दाखेरि हाम्रो यो प्रिभियस टर्मसँग रिलेटेड छ त छैन नि होइन हाम्रो यो त छुट्टै हामीले बनाएको जेनरल टर्म बनाउनु लाग्यो के यो जस्तै के भयो त भनेपछि अब हाम्रो an भनेको के आउँछ त यहाँ हेर a1 हुँदाखेरि यहाँ 1 छ पावर 2 हुँदाखेरि 2 स्क्वायर छ 3 हुँदाखेरि 3 क्युब छ 4 हुँदाखेरि 2 टु दी पावर 4 छ भनेपछि हाम्रो के हुने भयो त 2 टु दी पावर n इन्टु 3 यो चाहिँ हाम्रो के भयो त जेनरल टर्म भयो जुन चाहिँ हाम्रो प्रिभियस टर्मसँग के सरकारी भएन के सिधै हामीले यसरी छुट्टै निकालेको यो तिमीलाई यदि सल्भ रिकरेन्स रिलेसन यस्तो भनेर दियो भने यो जेनरल उस निकाल्ने हो क्या तिमीले जेनरल टर्म निकाल्ने जेनरल सोर्स भनौँ न भन्न खोजेको बुझ्यो कि नै के आइडिया आयो ग्रेटर देन वाला राख्नु पर्दैन सर हजुर ग्रेटर n1 बाट सुरु गर्ने हो के बुझ्यो भन्न खोजेको तल दिनु परेन यो n छ नि यो n a1 बाट सुरु गर्ने माथि त्योभन्दा माथिको हुनु पर्यो अब a0 त तिमीलाई दिएकै छ भने त अफकोर्स यो त 1 बाटै सुरु गर्ने हो नि त हामीले होइन र तिमीलाई a1 दिएछ भने पो अब तिमीले 2 बाट स्टार्ट गर्नु पर्यो र यो त्यसैको लागि हो क्या यो
बुझ्यो कि बुझेन बुझेँ कन्फ्युज भयो मैले त बुझेँ। तलपट्टि आफूले एउटा रिलेसन निकालेकोमा दिन पर्दैन भनेर सोध्न खोजेको। पर्दैन त्यसमा पर्दैन नदिए पनि हुन्छ किन यो तिमीलाई रिकरेन्स रिलेसनको केसमा मात्रै हो कि यो दिने यसरी यो जेनरल जुन निकालेछ नि यो जेनरल हामीले सोल्युसन निकालेछ नि यो निकाल्दाखेरि पर्दैन हुन्छ है यसमा अब अलिकति कन्फ्युजन हुनसक्छ रिकरेन्स रिलेसन त सजिलो छ तिमीले ठ्याक्क पहिलाको हेरेर निकाल्ने हो जेनरल उस निकाल्दाखेरि तिमीले अलिकति अब यताउता म्याथमा अब उस गर्नु पर्यो कुन प्याटर्नमा मिल्छ भनेर हामीले हेर्न पर्यो कि त्यही हो मेन कुरा चाहिँ है त्यही भएर एकैचोटि जस्तै यस्तो आएको छ भने तिमीले डाइरेक्ट एकैचोटि 6 लेखिहाल्ने काम चाहिँ नगरौँ है 2 × 3 छ भने 6 लेखिहाल्ने काम चाहिँ नगरौँ के ठ्याक्कै छोड एकछिन होइन त्यसपछि अर्को गर्दाखेरि प्याटर्न मिल्छ भने कसरी प्याटर्न मिल्छ तिमीले त्यही हिसाबले गराउने हो के है ल त्यसो भने अर्को एउटा हेरौँ है त के गरौँ भन्दाखेरि ल एउटा है के छ भन्दाखेरि रिकरेन्स रिलेसन हैन के छ भन्दाखेरि हाम्रो an इक्वल टु हैन an-1 + 2 छ है अनि के छ त इनिशियल कन्डिसन भन्दाखेरि तिम्रो a1 इक्वल टु 3 छ a1 इक्वल टु 3 छ भने तिम्रो अब यो n के हुने भयो त n के हुने भयो त तिमीलाई यो दिएको छ भने n इज ग्रेटर देन इक्वल टु 2 हुनु पर्यो नि हैन र किनभने अब तिमी 2 भन्दा माथि जाने हो नि त हैन र हो कि नै हेलो हो सर हो त्यही हो नि त्यो बुझ्नु पर्यो त्यति भयो त्यही हो कि त्यही तिमीले बुझ्ने नै त्यही हो तिमीले a1 दिएको छ भने त के बुझ्नु पर्यो a1 त तिमीले दिइसक्यो अब तिमीले निकाल्ने त अब a2 बाट हो नि त a नट त हैन नि त त्यही भएर n चाहिँ ग्रेटर देन इक्वल टु 2 हुन्छ भन्न खोजेको ल अब गरौँ त यो ट्राई गरौँ त ल सकिन्छ कि नै सकिन्छ होला तिमीले एउटा रिलेसन निकालेर देखाऊ के अरे एउटा उस निकालेर देखाऊ ल मलाई ल यसको जेनरल सोल्युसन निकाल त ल अब a1 त तिमीलाई दिएकै छ गरे a1 भनेको तिमीलाई दिएकै छ 3 दिएको छ a2 निकाल हैन a3 निकाल त्यसरी नै a4 निकाल त्यसपछि अब यो गर्दै गएपछि अब तिमीले यहाँनिर an भनेर के आउँछ त्यो निकाल ल जेनरल एउटा चाहिँ सोल्युसन निकाल यो चाहियो मलाई टक्क गरम त ल सर 3 + 2n हुन्छ क्या सायद गरिसक्यो र के अरे के हुन्छ रे 3 + 2n सबैको यो आएर यो हुन्छ जस्तै a1 मा राख्नु त a1 मा ल त्यसो ट्राई गरौँ न त a1 भनेको के हो 3 छ 3 प्लस a1 भनेको 3 हो 3 प्लस अनि 2 × 1 2 × 1 यो भनेको 1 हो नि त हैन र यो 1 राखेपछि त भने त तिम्रो त के 3 + 2 त 5 आयो त 5 आयो 5 आयो नि त हाम्रो त 3 आयो नि यो रङ भयो नि हैन र हो सर हो भनेपछि के गर्ने होला रङ भयो त्यो 2 को ट्राई गर न बढी ट्राई राख्यो के सर
3 हजुर। + 2 अनि 3 + 2 A1 भनेको 3 आछ, A1 भनेको 3 भएछ यो त A2 दिएकै छैन भनेको मलाई। A2 को 5 आउँछ 5 भन्नाले 3 + 2 भइरह्यो, 2 को बढिरह्यो के सर। +2 त्यही होइन त्यही त अब के गर्ने हो, त्यही त तिमीले फर्मुला लगाउ न। अरे बाबा यहाँनिर यो भनेको के हो 3 हो, A2 भनेको के हो 3 A1 + + 2 2 हो नि हुन्छ। त, A1 + 2 हो नि त होइन र। A1 भनेको के छ तिम्रो, अब यस्तो गरौँ न ल, A1 + 2 छ भनेको यो के हो, A1 भनेको के छ तिम्रो 3 छ, 3 + 2 छ, यसलाई एड नगरी हाल न। अब A3 भनेको के होला भन, A3 भनेको A2 + 2 हो होइन र। 2 हो सर। A2 भनेको के छ त यहाँनिर हेर न, 3 + 2 2 3 + 2 + 2 + 2 छ होइन, उम्, यही प्याटर्नमा त जाला नि त यो। A4 भनेको के हो त अब, A3 + 2, तीनटा A3 2 भनेको के हो त ल यहाँ 3 + 2 + 2 + फेरि 2 होइन र। हो, कुन प्याटर्नमा गयो यो 2 को बढिरह्यो के। भन न भन। जस्तै यहाँ 2 छ, यहाँ 4 छ, यहाँ 6 छ भने मलाई यस्तो लेख्न पाइकिन नै, ल अब हेर है यहाँ हेर है, हेर है 3 होइन प्लस प्लस होइन 2 × 2 लेख्न पाइकिन यहाँ यसलाई पायो कि नै यो पाइयो। पाइयो होइन। उम्, अनि यसलाई चाहिँ के लेख्न पायो त, यसलाई 3 + 2 2 × 2 2 3 × 3 होइन, त्यही होइन र 23 भनेको 6 त हो नि, 2 4 6 होइन र। 22 4 भनेको यो हो भनेपछि के प्याटर्नमा आयो त यो 3 भनेपछि के भयो, यो 3 त तिम्रो कमन भयो, ल ठिक छ यो भएन होइन। 2 पनि सबैमा कमन छ, यहाँ 2 2 छ, इन्टुमा छ 2 छ कमन, ठिक छ नि होइन, 2 2 र 2 पनि छ ठिक छ। अनि यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 3 छ भनेपछि के भयो n - 1 n-1 ब्रेकेटमा n - 1 हुने भयो होइन र। हो सर। अब आउँछ हेर त, 3 + आउँछ सर आउँछ। आउँछ होइन। अलिकति कन्फ्युजन हुन्छ, प्र्याक्टिस नपुगेर हो यो, प्र्याक्टिस गएपछि त हुन्छ। बुझ्यो भन्नु खोजेको, अब सकिन्छ यस्तो धेरै यस्तो गर्न, सोच्नुपर्ने छ। सोध्नु पर्छ होइन। ठिक है, तिमीसँग यहाँ अरू नरहेछ है, एकछिन है त। यसमा कसैलाई प्रब्लम छ भने भन है। ल अर्को गरौँ है त, हुन्छ यस्तो गरौँ ल, an = an - 1 + 4 होइन, यो उस दिएको छ है। त्यसपछि इनिसियल कन्डिसन के दिएको छ त, A1 = 3 दिएको छ, ए हो यो ए। ल अब यहाँ एन तिमीले अब आफैले बुझे नि भयो, यो एन 1 दिएको छ भने यो > 2 हुन्छ भनेर बुझ्ने आफैले है, > 2 भनेर यो। ल अब यति दिएको छ, ल गर त, ल A1 तिमीलाई के दिएको छ त, के निकाल्छ ल मलाई, के निकाल्छौ ल मलाई भन ल, यो निकाल। A2 भनेको के आउँछ होइन, A3 भनेको के आउँछ, A4 के आउँछ होइन, त्यसपछि लास्टमा चाहिँ AN निकाल, यो निकाल ल गर त। सर 3 + 4n हुन्छ। हजुर त्यो त 3 + डाइरेक्ट, यो त त्यो डाइरेक्ट उस फर्मुलामा हाले पनि हुन्छ होला होइन र। हजुर ठिक छ, यही आयो, यही आछ र। मलाई आउन जस्तो हजुर लाग्छ गरे यो त। यो फर्मुलामा तिमीले A1 राख्यो भने के आउँछ ल भन त, ल 3 + 4 × 1 हुन्न र, 3 + 4 × 1 भनेको त 7 आयो होइन र, 3 + 4 7 आयो त। 4n - 1 हुन्छ। त्यही 4n n - 1 नै हुन्छ नि हो।
यहाँ यो हुन्छ हैन हो ट्राई गर त सर 4n-1 हुन्छ। यही हुन्छ यो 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 त तिमीले त यो फर्मुलामा हाने नि हुन्छ होला नि हामीले पढेको फर्मुला a + n-1 d मा राखे पनि हुन्छ होला सायद जस्तो लाग्छ मलाई हैन किनभने इनिशियल कन्डिसन तिम्रो a हो यो 3 हो हैन हो नि त इनिशियल टर्म त अनि n-1 अब तिम्रो उस भइहाल्यो d भनेको तिम्रो 4 थप्दै गएको छ भनेको त्यही त हो नि हैन र हो त्यही त हो नि 3 प्लस यो भनेको 4 भइहाल्यो 4 n-1 यो भनेको त्यही त हो कि जनरल सोल्युसन तिमीलाई यसरी सोध्यो भने यसरी लैजाने कि यसरी लैजाने है तिमीलाई सोध्यो भने रिकन्सिलिएसन सल्भ गर भन्यो भने लास्टमा गएर तिमीले यति मात्र गरेर छोड्ने हैन an पनि निकाल्ने हो के यो गरेर छोड्दियो तिमीलाई अब फर्स्ट 5 टर्म मात्र निकाल भन्यो भने चाहिँ तिमीले अब छुट्टै यसरी निकाल्नु पर्यो हैन तिमीलाई सल्भ गर भनेर भन्यो भने तिमीले लास्टमा गएर यो देखाउनु पर्छ है त्यो ठीक छ हैन बुझेको भन्न खोजेको बुझ्यौ मैले अथवा कहिलेकाहीँ तिमीलाई के भन्छ त भन्दाखेरि सिम्पल हैन नर्मल्ली के दिन्छ त भन्दाखेरि यसरी भन्छ के यो भन्यो भने तिमीलाई सबभन्दा सजिलो भयो अब तिमीलाई के गर्नु नि पर्यो नि तिमीले हैन फाइन्ड द कहिलेकाहीँ यसरी सोध्छ फाइन्ड द फर्स्ट 5 टर्म्स भन्न सक्छ फर्स्ट 5 टर्म्स हैन अफ सिक्वेन्स भन्न सक्छ अफ सिक्वेन्स हैन सिक्वेन्स डिफाइन्ड बाई भनेर अब त्यहाँनिर तिमीलाई दिन सक्छ यहाँनिर एउटा उस चाहिँ रिलेसन दिन सक्छ त्यसपछि तिमीले गर्ने जस्तै यहाँनिर हो अब an इक्वल टु हैन 6an-1 कमा है a0 इक्वल टु 2 दिएको छ ल यो दियो भने के हुन्छ त अब a0 भनेको 2 दिएछ भने तिम्रो n चाहिँ के हो त ग्रेटर इक्वल टु 1 भन्ने कुरा बुझ्नु पर्यो है यो उस है यो ल अब तिमीले गर्न पर्यो तिमीलाई फर्स्ट 5 टर्म्स भनेको छ क्या अनि तिमीले अब a1 a2 a3 a4 a5 निकाल्दिने हो सक्यो त a0 तिमीलाई दिएकै छ भने चाहिँ a1 a2 a3 a4 त्यो निकाल्नु पर्यो त्यही हैन र हो 5 सर। वटा टर्म चाहियो मलाई 5 वटा चाहियो यसमा त के पनि भयो हैन तिमीलाई a0 दिएकै छ गरे 2 हैन अब a1 तिमीले निकाल्न सकिहाल्छौ यो फर्मुलामा हालेर भ्यालु आउँछ सर्टेन a2 a3 a4 निकाल्दियो फर्स्ट 5 टर्म भनेको यो 5 वटा भइहाल्यो हैन यो 5 वटा निकाल्दिने द फर्स्ट 5 टर्म्स आर यो भनेर लेखिदिने सक्यो हैन यसमा त गाह्रो छैन नि त छ र छैन ठीक छ हैन र त्यसरी नै अब तिमीलाई यसरी पनि सोध्न सक्छ है कहिलेकाहीँ सो द्याट भनेर पनि सोध्न सक्छ क्या के भन्छ भन्दाखेरि सो द्याट हैन so that the solution of recurrence relation भनेर so that the solution of the recurrence relation अब जस्तै an equal to 2 an-1 हैन minus an-2 is an equal to 3 ल यो भनिदियो ल अब यो तिमीले सो गर्नु पर्यो प्रुफ गर्नु पर्यो के भनेको छ त an इक्वल टु के भनेको छ त 2an-1 minus an-2 इज यो भनेको छ ल सल्भ गर्न सकिन्छ यो यसबाट सुरु गरे पनि भयो तिमीले यसबाट सकिन्छ ल गर त ल So त्यो अगाडिको 2a हो 2 हो यो 2 हो 2an-1 यो चाहिँ तलको है सबस्क्रिप्ट हो यो तलको हो यो n-2 तिमीले निकाल्नु पर्ने चाहिँ an इक्वल टु 3n हो है यो 3 इन्टु n हो त्यो अब यो a मा भएको बेसहरू चाहिँ n तल हो गरे यो चाहिँ होइन है यो 3 इन्टु n हो यो चाहिँ तिमीले के निकाल्नु पर्यो त भन्दाखेरि तिमीले यसबाट क्याल्कुलेट गर्दै योबाट क्याल्कुलेट गर्दै यो निकालिनु भयो क्या 3n निकालिनु भयो योबाट क्याल्कुलेट गरेर
लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड भनेर प्रुभ गर न। एएन इक्वल टु यो भनेर लेख हैन, सोलुसन भनेर। अब टु प्रुभ भनेर लेख। एएन भनेको तिम्रो के छ त गर, तिमीले आफैले गर है, त्यसो म भन्छु जानेन भने। 2an-1 माइनस हैन an-2 यो गर। यो गर्दै गएपछि तिमीले अब यहाँनिर ठ्याक्क लास्टमा 3n निकाल। यो भनेको त तिम्रो 3n नै हो हैन। ल निकाल न। an इक्वल टु तिमीले गर्दै जाऊ, यो गर्दै गएर यो लास्टमा 3n आएपछि त प्रुभ भइहाल्यो गरे हैन, यो त प्रुभ हुन्छ लास्टमा। आइडिया आयो कि नै? गर्यो कि नै तिमीहरूले? सर जानेन मैले त। जानेनौ? नै आइडिया हो। ल एएन माइनस 1 लाई हाल न, के हो र? लु यसलाई र यसलाई एएन भनेको के देख? 3n। एएन भनेको के देख? 3n देछ हैन? त्यो देख्यो कि प्रुभ गर्ने हो र त्यो? ह?
त्यो दिएको हो कि प्रुफ गर्ने र त्यो प्रुफ गर न, प्रुफ गर के भयो र? यो एन भनेको यो पनि त हो के अरे? तिमीले कसरी गर्छौ? ल गर त। राख्न त पाइयो के अरे हामीले? एन भनेको यो हो भने, एन भनेको यो हो, तिमीलाई दिएको छ नि त। सो द्याट द रिकरेन्स दिस इज यो भनेको छ होइन र? यो बाहेक तिमीलाई त अरू केही पनि दिएछ नि यहाँ त। हामीले के राख्न पाइन्छ यहाँ एन माइनस 1 मा? राख्न पाइन्छ कि नै? यो हो यो। एन को ठाउँमा 3n राख्नु हो को? एन भनेको यो हो नि। हुन्छ यो प्रुफ गर भने तर हामीलाई यो बाहेक अरू त थाहा छैन होइन। एन भनेको यो हो नि त होइन र? प्रुफ गर भने त अफकोर्स यो उसै हो। यो त हामीसँग यो भएको उस हो के दिएको भनेपछि एन भनेको त्यो हो भने एन माइनस 1 भनेको त हामीले के लेख्न पाइन्छ त? 3n माइनस 1 लेख्न पाइन्न र? एनको ठाउँमा यो राख्न पाइन्न र? यसको ठाउँमा त्यही राखेको मैले। माइनस यो भनेको के हो त अब? 3n माइनस 2 हो होइन र? भने यो गर नि त अब के हुन्छ? कसले यहाँ के गरेको? म्यासेज गरेको? शम्भुले पठाएको खोलेन ल। आयो सर। शम्भुले गरेको त्यही हो है। 2 3n माइनस 1 माने यो यही हो। शम्भुले यहाँ पठाएको छ नि। हो हेर त तिमीहरूले। कसले खोलेन यहाँनिर? उसले मेसेजमा सेन्ड गराएको छ। त्यही नै हो। यसरी सोध्यो भने अब त्यो गर्ने भनेको है। बुझ्यो भन्न खोजेको? यही गर नि। यसलाई ओपन गऱ्यो भने यही आउँछ कि क्याल्कुलेटर। अब यो त अब यो तिमीले गर्न सक्छौ अरू है। ल यही हो भन्न खोजेको, त्यही हो मैले। त्यो त भयो। त्यस्तै अब जियोमेट्रिक प्रोग्रेसन भन्ने थाहा, जियोमेट्रिक सिक्वेन्स थाहा छ कि तिमीलाई होइन र? जियोमेट्रिक सिक्वेन्समा के हुन्छ? जस्तो अर्थमेटिक सिक्वेन्स तिमीले सिक्वेन्स दिएको छ भने तिमीले अर्थमेटिक र जियोमेट्रिक छुट्याउन सक्छौ। जस्तै अर्थमेटिकमा त तिम्रो एउटा कन्स्टिट्युन्समा एड हुन्छ भनेको थियो होइन? किन कमन डिफरेन्स तिम्रो एउटै हुन्छ नि त। जस्तै जियोमेट्रिकमा जस्तै 2 4 6 8 यस्तो छ भने यो के हो त? सरी यो त उसै भयो। यहाँ 2 4 8 8 16 32 यस्तो टाइपको छ भने यो के हो त? जियोमेट्रिक सिरिज हो नि होइन र? हो कि नै? किन त? हो नि होइन? किन त भन्दाखेरि यहाँनिर हाम्रो कमन रेसियो के को छ त? 2 ले मल्टिप्लाई भएको छ क्या यहाँ। 4 दुना 8 8 दुना 16 16 दुना 32 भनेको यो भनेको हाम्रो के हो त? कमन रेसियो भन्छ जियोमेट्रिक प्रोग्रेसनको केसमा। मैले धेरै युज गरिन, टाइम वेस्ट गर्दिनँ यसमा है। तिमीलाई थाहा छ यो कमन रेसियो 2 हो। अब इनिसियल कन्डिसन तिमीलाई थाहै छ यो 2 हो। फर्मुला के हो थाहा छ? तिमीले एएन टिएन जे लेखे पनि भयो। के हो फर्मुला? a को पावर ar माइनस ए आर टु दी यो कमन रेसियो भनेको आर हो होइन? उता चाहिँ हामीले डी लेख्थ्यो होइन कमन डिफरेन्स भनेर। एआर टु दी पावर के हो? n माइनस 1 हो। हो यही फर्मुला हो। तिमीले यो राखेर गर्न सक्छौ जस्तो लाग्छ मलाई। अब भनेपछि यसको के आउँछ त? यसको के आउँछ होला भन त? यसको फर्मुला के आउँछ? यसको के आउँछ? 2 into 2 power minus 1 2 into 2 to the power minus n minus 1 होइन? यो भयो एएन भनेको हाम्रो यही हो। अब तिमीले यो भ्यालु प्लट गर्दै राखेको थियो त्यो भ्यालुहरू आउँछ। जस्तै a1 राख्यो भने अब के आउँछ त? a1 राख्यो भने 2 into 2 to the power 1 minus 1 भनेको 2 to the power 0 भनेको 1 नै हो।
2 × 1 भनेको 2 भयो, a1 भनेको यही आयो होइन। जस्तै अब a2 भनेको के हो त, a2 भनेको के हो त 2 × 2 टु द पावर के हो 2 - 1 हो भनेको 2 - 1 भनेको 1 हो, 2 × 2 4 आयो होइन। यसरी राख्दै जाने बुझ्यो होइन भन्नु खोजेको। a3 को केसमा के हुन्छ त यो 3 हुन्छ, यो 3 भनेको 2 - 2 4 भयो, 2 टु द पावर 2 भनेको 4 भयो, 4 2 × 8 8 भयो होइन। 4 × 2 भनेको कमन रेसियो भनेको त्यही हो। अब जियोमेट्रिक प्रोग्रेसन जस्तै तिमीलाई 25 यस्तो दियो भने यसको के हुन्छ त मलाई निकाल त ल। त्यसो भने सिक्वेन्स फर्मुला के हुन्छ ल भन त, यसको के हुन्छ ल, फर्मुला के हुन्छ ल भन। ट्वेंटी फाइव इंटू 1/5 n minus 1 25 के अरे 25 a1 भनेको यो हो, हम्म इनिशियल कन्डिसन a1 भनेको 25 हो, r भनेको 1/5 1/5 1/5 त्यही त हो नि। अब तिमीले फर्मुलामा राख्ने हो an = के हो हाम्रो 25 फर्मुला into a 1/5 r टु द पावर n - 1 हो, यहाँ राख अब सकिन्छ होइन। तिमीले मेन भनेको यो कमन डिफरेन्स थाहा हुनु पर्यो, ए कमन रेसियो त्यति हो। तिमीले अब त्यही हो कि अब यो सिक्वेन्स हेरेर तिमीले यो अर्थमेटिक हो कि जियोमेट्रिक हो भनेर छुट्याउनु पर्यो। अब एउटै रेसियो छ भने त्यो अब अफकोर्स जियोमेट्रिक भइहाल्यो। अब तिम्रो त्यहाँ अब कमन एउटा उसमा चाहिँ एड भइरहेको छ भने त्यो भनेको के हो त अर्थमेटिक हो भन्ने कुरा बुझ्नु पर्यो होइन। यसमा अब अरू अरू गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन है, तिम्रो आफैले हेर यो है, ठिक छ होइन। ठिक छ सर। ल त्यसो भने अर्को के छ भन्दाखेरि अर्को तिमीलाई अब कसरी सोध्छ भन्दाखेरि गाह्रो छैन यो च्याप्टर त सजिलो हो, तिमीले पहिला उस गरिसकेको। जस्तै वाट इज द समेसनको उ र समेसनको उसमा है त्यो है तिमीलाई समेसनमा पनि सोध्छ क्या। वाट इज द भ्यालु अफ यसरी सोध्छ ल। सपोज समेसन साइन तिमीलाई थाहै छ गरे k = 1 होइन, 1 देखि 6 मा गयो k², यो छ भने के हो भने तिमीले निकाल्न सक्दैनौ र यो सकिन्छ नि होइन। सक्छ कि नै 6 सम्म राख्ने हैन र त्यही त त्यो त त्यही हो नि। 1 देखि इनिसियल 6 यो भयो गरे यो लोवर लिमिट यो भयो, माथिको अप्पर लिमिट यो भयो होइन। हो सर। त्यही त तिमीले म्याथमा त्यो त्यत्रो पढेको झन् तिमीलाई थाहै छ। कति आउँछ सबै प्लस गर्नुपर्छ के अरे सबै प्लस गर्ने हो कि समेसन भनेको प्लस होइन र। तिमीले के गर्नु पर्यो त भने यो यसको ठाउँमा हो पहिला 1 राख्नु पर्यो, 1² हुने भयो प्लस 2² प्लस 3² हुँदै केसम्म जानुभयो त 6² सम्म जाने भयो क्या। के आउँछ कति आउँछ त्यो जोड्ने त हो नि त्यो त अब होइन। बुझ्यो भन्नु खोजेको बुझ्यौँ सर। कति आयो कसैले गरे छोडिदेऊ ल, आफैले गर यो कति आउँछ त्यो आफै निकाल है। 91 आयो ल, यति आयो र आफैले निकाल है। यो अर्को हेरौँ है त्यसो भने सपोज यस्तो यसरी पनि दिन्छ वाट इज द भ्यालु अफ भनेर। यो त हाम्रो एउटा उस मात्रै भयो सिम्पल होइन। तिमीलाई कहिलेकाहीँ दुईवटा त्यो उस दिन सक्छ के अरे इनर र आउटर उस पनि निकाल्नु पर्ने हुन्छ, दुईवटा कम्बाइन उस पनि दिन्छ है। वाट इज द भ्यालु अफ ल सपोज है यो भयो भने के दियो भन्दा तिमीलाई यसरी दियो होला। सपोज i = 1 दियो, यहाँ चाहिँ 4 दियो है। त्यसरी फेरि अर्को पनि दिए समेसन, दुईवटा समेसन छ। यहाँ चाहिँ j = छ, j = 1 र 3 छ, i र j दियो होला। यसको भ्यालु के होला मलाई निकाल त ल। थाहा छ होला तिमीलाई, यो त पहिलो गरिसकेको होला। i = 1 देखि 4 सम्म गछ, j चाहिँ 1 देखि 3 सम्म गछ र i j छ, यसको भ्यालु के होला निकाल ल।
कसले पठाएको कमल थापाले निकालिसकेछ त 60 आउँछ 60 नै हो ठिक छ गुड पहिला यसलाई गर्ने हो के अरे हैन यसलाई गर्दाखेरि अब आई जस्ताको त्यस्तै हुने भयो हैन र भने चाहिँ तिम्रो 1 के हो 1 पहिला 1 राख्नु पर्यो जेको ठाउँमा हैन जे भने चाहिँ 1 हुन्छ 1 आई भयो 1 प्लस त्यसपछि 2 हुन्छ त्यसपछि 3 हुन्छ हैन जे त तिम्रो एज अ होल कमलै हुने भयो भने चाहिँ 6j हुने भयो यो सक्यो यो सकेपछि अब यसको ठाउँमा तिमीले 1 देखि फेरि 6 प्लस 2 गर्दाखेरि 14 12 प्लस 18 प्लस 24 यति गर्दाखेरि के आउँछ 10 20 30 30 40 50 60 60 आउँछ ल 60 आउँछ हैन 60 चाहिँ तिम्रो एन्सर हो डबल समेसनमा तिमीले पहिला इनरकोलाई गर्ने त्यसपछि आउटरकोलाई गर्ने यो थाहा छ तिमीलाई हैन त्यसपछि अब अर्को भनेको अब अरु त खासै प्रब्लम चाहिँ नहोला तिमीहरुलाई हैन यस्तो समेसन टाइपको दियो भने एउटा गरौँ त्यसपछि हामी अगाडि अर्कोमा जामला j = 0 to 3 सम्म छ भने त्यसै 2 - 3j to the power j ल के हुन्छ यसको गर त यो 0 है यो 0 यो 0 राम्रोसँग ल यति एउटा गर्यो भने तिमीले अरु सक्छौ यहाँबाट यति बेला गाह्रो सोध्दैन -40 -40 40 सबैको यही आयो हो सर -40 अब ल अब तिमीले गर्यो मैले त गरे हैन हैन तिमीले यो निकालेछौ भने ठीक छ प्लट गर्ने त हो नि यसको ठाउँमा हैन -60 + 20 आउँछ ल ठीक छ यही आयो सबैको ल ठीक छ अरु कसैको केही छ कसैको फरक आछ भने भन त्यही हो सर त्यही हो नि हैन ठिकै छ त्यसो भने अब तिमीहरूले यसबाट चाहिँ तिमीलाई सोध्यो भनेको अब अर्थमेटिक र जियोमेट्रिक भन्दा नि तिमीलाई त्यो रिकरेन्स रिलेसन भनेर जुन मैले पढाएको थिएँ नि रिकरेन्स रिलेसन हैन त्यो छ है इम्पोर्टेन्ट यो चाहिँ बेसिक वाला पछि रिकरेन्स रिलेसन भनेर हामीले छुट्टै पछि एउटा छुट्टै टपिक पनि छ त्यसमा पनि हामीले पढ्छौँ हैन यो तिमीहरूले म्याथमा पनि सायद त्यो पढिसकेको तिमीहरूको लास्ट युनिट कुनमा छ भन्दाखेरि रिलेसन भनेर पढ्छ क्या हामीले त्यही चाहिँ तिम्रो अरूहरू पनि छ युनिट 5 युनिट 6 मा तिम्रो के छ भन्दाखेरि त्यही नै हो ल ठीक छ हाम्रो के भयो भन्दाखेरि युनिट 3 सक्यो युनिट 4 अब भोलि चाहिँ नेक्स्ट क्लासमा है आज यति नै गरौँ ल नेक्स्ट क्लासमा चाहिँ हाम्रो अझै के छ भन्दाखेरि त्यो रिकर्सिभ डेफिनेसन भन्ने छ यही रिकरेन्स रिलेसनको कुरा आउँछ त्यसपछि म्याथमेटिकल इन्डक्सनमा जुन हामीले पढ्यो नि स्टेपहरु बेसिस स्टेप हैन हो त्यो चाहिँ के छ भन्दा रिकर्सिभ डेफिनेसन भन्ने हामीले पढ्छौँ नेक्स्ट क्लासमा रिकर्सिभ सेम त्यही नै हो इनर नै हो हामीले पढ्ने रिकर्सिभ डेफिनेसन है त्यसमा चाहिँ अब हामीले त्यही हो बेसिस स्टेप र एउटा चाहिँ यसमा चाहिँ दुईटा हुन्छ बेसिस स्टेप एउटा हुन्छ अर्को चाहिँ रिकर्सिभ स्टेप हुन्छ दुईटा गर्छौँ के जुन त्यो म्याथमेटिकल इन्डक्सनमा गऱ्यो त्यस्तै टाइपकै हो सजिलो हो यो गरे चाहिँ नेक्स्ट क्लासमा यो गर्छौँ हामीले त्यो गरिसकेपछि मर्ज सर्ट भन्ने छ एउटा सर्टिङ एल्गोरिदम तिमीहरूले सीमा गरेको नै सर्टिङ गर्यौ सीमा सर्टिङ गर्यौ सीमा सर्ट गर्ने एसेन्डिङ टु डिसेन्डिङ गर्ने गरेको हो गरेको नै यो सर्टिङ नाइ जानेछन् होला दिदी भुसारहरूले ट्यालेन्टहरु छन् ठिकै छ ल
सर्टिङ भनेको एरेन्ज गर्ने हो के अरे एसेन्डिङ टु डिसेन्डिङ अथवा डिसेन्डिङ टु उसमा होइन यसमा चाहिँ हामीले मस्ट सर्ट भन्ने पढ्छौँ एउटा के अरे यसमा चाहिँ खास त्यो तिमीलाई एउटा एल्गोरिदम छ त्यसपछि त्यसलाई चाहिँ अब हामीले खास प्रब्लम गर्छौँ तिमीलाई सोधिहाल्यो भन्ने कुरा हो यसबाट खासै त्यस्तो सोधेको त छैन त्यही पनि हामीले यो चाहिँ गर्छौँ नेक्स्ट क्लासमा चाहिँ पहिला चाहिँ हामीले रिकर्सिभ डेफिनेसन हेर्छौँ त्यसपछि चाहिँ मस्ट सर्ट भन्ने चाहिँ हाम्रो नेक्स्ट क्लासमा हो त्यो गरिसकेपछि तिमीहरूको यो युनिट पनि सकिन्छ युनिट 4 दुईवटा युनिट सकिन्छ त्यसपछि नेक्स्ट क्लासमा हाम्रो आज के वेडनेसडे थर्सडे फ्राइडे क्लासमा हाम्रो यो सकिन्छ युनिट 4 बुझ्यौ होइन भन्नु खोजेको यति नै हो दुईवटा युनिट सकिन्छ हाम्रो 10 छुट्टी हुने सर 10 छुट्टी हुँदैन